सो गाइस आजको भिडियो चाहिँ कुनै इभेन्ट रिलेटिभ अपडेट भिडियो चाहिँ रहने छैन। ग्याममा तपाईहरुले पनि देखि सक्नु भएको होला, मैले तपाईलाई आज भन्दा 10-15 दिन अगाडि खिच्ने सबै कुरा भनिराको कुरा थियो। सो आइसकेको छ। सो धेरै जनाले कमेन्ट गर्दै हुनुहुन्थ्यो कि कुन झिक्दाखेरि सही हुन्छ या त कति डायमन्ड लाग्छ निकाल्दाखेरि भन्दै हुनुहुन्थ्यो। अब मलाई एक्ज्याक्टली मलाई थाहा छैन कति डायमन्ड लाग्छ भनेर र कुन झिक्दा बेस्ट हुन्छ म त्यो एकैछिनपछि भन्दिनेछु। सो टोटली कति डायमन्ड लाग्ने छ हेर्नेछौँ। एन्ड गाइस म तपाईलाई गिभ अवे पनि राखेको छु यो भिडियोमा, भिडियो सँगसँगै लास्टसम्म नै जोडिनु होला। सो मसँग m1887 स्किन नभएको चाहिँ होइन, मसँग अलरेडी छ। सो त्यति धेरै चाहिँ छैन तर 5 स्किन चाहिँ छ। सो डबल रेट अफ फायर र रिलोड स्पिड भएको छ, अरू रेट अफ फायर यसको रहेछ। सो यसको डबल ड्यामेज बनाउन सकिन्छ तर मैले अपडेट गरेको छुइनँ। अर्को भनेको डबल सिङ्गल ड्यामेज रिलोड स्पिड प्लस रहेको छ। अर्को यो स्किन रहेको छ डबल रिलोड स्पिडको। सो अरू यो रहेको छ है त। सो पहिला यो m1887 को त्यो एउटा वेब इभेन्टमा आउँदाखेरि चाहिँ मैले अराउन्ड 5000 जति डायमन्ड चाहिँ उडाएको थिएँ, तर लिटरली मलाई त्यही सेतो मात्रै स्किन परेको थियो। सो अब चाहिँ म सकभर निकाल्ने कोसिस गर्नेछु। लेट सी मसँग 2100 डायमन्ड छ। सो 2100 डायमन्ड मात्रै निस्किनु पर्ने हो मेरो विचारमा चाहिँ। सो तपाईँहरूलाई यदि यहाँनिर डाइरेक्ट प्राइस परेन छ भने तपाईँले यहाँ गएर रिडिम गर्न पनि सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँलाई यो फर्स्ट स्किन निकाल्न 250 लाग्छ, अर्को यो त झनै महँगो रहेछ 300 टोकन लाग्ने रहेछ, अनि अर्को 250 रहेछ है त। त्यो यो अलरेडी अर्को स्किन रमदानको मसँग छँदैछ। सो हामी पहिलो स्पिन गर्नेछौँ। त्यो पहिलो स्पिन हामी 20 गर्नेछौँ। सो हेरौँ, लेट सी 20 पर्दैन त्यो त मलाई थाहा छ, त्यही पनि हामी गर्नेछौँ स्किप नगरी। ओके 250 टोकन परे पनि हुन्थ्यो। ओके 10 टोकन परेको छ, 10 टोकन भनेको पनि नट ब्याड है। सो हेर्नेछौँ। ओके 2 टोकन परेको छ हामीलाई त्यसै गरी। ओ गेन 10 अनि 3 फेरि 10। ओके एउटा मात्रै पऱ्यो, 5 3 5 एउटा। ओके हामीलाई टोकनै टोकन मात्रै परेको छ। सो केही छैन, हामीलाई हामीसँग 54 टोकन भइसकेको छ। फेरि हामी 200 स्पिन गर्नेछौँ। ओके 3 पऱ्यो, पर्जा न भाइ पर्जा। ओके निस्किनु पर्ने हो मेरो विचारमा चाहिँ स्पिन गर्दाखेरि एउटा स्किन चाहिँ है। सो हेरौँ लेट सी, हुन त मेरो त्यस्तो राम्रो लक छैन, तै पनि हामी थोरै आशावादी त बन्न सक्छौँ। सो ओके परेन है। सो फेरि पनि स्पिन गर्नेछौँ गाइस। यदि च्यानलमा फर्स्ट टाइम भिजिट गर्नुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अलमा सेट गर्न नबिर्सनु होला। सो हामी घुमाइरहेको छौँ। ओके अहिलेसम्म पनि परेकै छैन। ओके परेन परेन, अझै पनि परेन, अझै पनि परेन, अझै पनि परेन। एन्ड गाइस धेरैजनाको कस्तो हुन्छ भने अहिले टप अप गर्दाखेरि स्क्याम भइरहेको हुन्छ। धेरैजनाले मलाई फेसबुक पेजमा मेसेज गर्नुहुन्छ यति पैसा मेरो स्क्याम भयो, यति पैसा स्क्याम भयो भनेर। सो तपाईँहरू एकदमै सस्तो र छिटो युआइडी टपअप चाहिन्छ भने मलाई फेसबुक पेजमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। सो गाइस यदि तपाईँहरू मसँग युआइडी टपअप गर्न चाहनुहुन्छ भने फेसबुकमा गएर @DINEXG सर्च गर्नुहोला, त्यहाँ मेरो पेज पाउनुहुनेछ। त्यहाँनिर तपाईँ मलाई फेसबुक पेजमा मेसेज गर्न सक्नुहुनेछ। युआइडी टपअप हुने त एकदमै चाँडो र एकदमै छिटो र सस्तो रूपमा म तपाईँहरूलाई टपअप गरिदिनेछु। एन्ड मसँग टपअप गर्नुको फाइदा चाहिँ यही नै हुनेछ, तपाईँहरूले प्रत्येक दिन एउटा विकली मेम्बरसिप जित्न सक्नुहुनेछ। प्लस तपाईँहरूको यदि पेमेन्ट गरेको 2 पनि टपअप भएन भने तपाईँहरूलाई डबल टपअप गरिदिनेछु म। यो चाहिँ तपाईँहरूलाई मेरो ग्यारेन्टी भयो। ओके ओके अझै पनि परेन, हामीले कति डायमन्ड लगाइसक्यौँ त्यो मलाई थाहा छैन, तर हामीसँग चाहिँ 153 टोकन भयो। सो अझै स्पिन गर्नेछौँ, हेरौँ। ओके सायदै पर्दैन जस्तो लाग्यो, तर धेरैजनाको चाहिँ पर्यो भन्दै थियो सस्तोमा, मेरो चाहिँ परेन है। सो हामी ट्राई चाहिँ गरिरहेको छौँ। ओके 250 टोकन दिए नि हुने है। ओके यसपालि पनि गरेन, फ्री फायरले ठेङ्गा देखाइसकेको छ। एकचोटि हामी यसो गर्नेछौँ, फेरि पनि यहाँ जानेछौँ। ओके 180 टोकन चाहिँ भएछ, 20 स्पिन गर्छ, स्किप गरिदिउँ। ओके एकचोटि स्किप गरेर गरिदिउँ। What the hell bro, लिटरली मसँग 2100 डायमन्ड थियो, सबै सकिसकेको छ, र मैले चाहे भने एउटा चाहिँ एक्सचेन्ज गर्न सक्ने रहेछु। 250 टोकन त यसै नै पुग्छ आएन मलाई थाहा छ। सो फेरि हामी 200 पर्नेछ। अब चाहिँ कन्फर्मै पर्छ मलाई थाहा भइसकेको छ, एउटा कुन स्किन पर्छ त्यो मलाई थाहा छैन, एउटा चाहिँ कन्फर्मै पर्छ मलाई। यो 2 सटगनको स्किनले चाहिँ जहिले पनि ठग्छ क्या, कहिले छिटो पर्दैन यो स्किन चाहिँ है, मलाई जहिले पनि ठगिरहेको हुन्छ यो जुन 2 सटगनको स्किनले चाहिँ। सो अब हामी यहाँ दोधारमा पऱ्यौँ, केही छैन, अब चाहिँ मसँग पर्याप्त टोकन त अभियसली हुनेछ है त। सो गन एउटा परे त म अर्को साट्थेँ, 2 आउँथ्यो है।
सो त्यसमा म खुसी हुने थिएँ. ओके परेन, मलाई थाहा भइसक्यो यो साली पनि परेन परेन, एउटा दुईवटा टोकनमा नै चित्त बुझाइदिने हो. ओके फाइनल्ली मसँग 265 टोकन चाहिँ भयो. सो अब यो कुन एक्सचेन्ज गरौँ भन्ने कुरा आयो. यसलाई चाहिँ 300 लाग्दो रहेछ. सो सिङ्गल ड्यामेज डबल रेट अफ फायर रहेछ. यो चाहिँ एकदम राम्रो स्किन रहेछ. यसको डबल रिलोड स्पिड रहेछ है त. सो रिलोड स्पिड पनि धेरै नै म्याटर गर्छ सर्ट गनमा, तपाईँहरूलाई थाहा छ त्यन्छ. यो त तपाईँले नझिक्दा पनि हुन्छ, यसलाई छोडिदिनु. बरु यो झिक्दाखेरि एकदमै राम्रो. यदि तपाईँहरूसँग यो स्किन छैन भने चाहिँ यो स्किनलाई म चाहिँ प्रिफर गर्छु. अनि सेकेन्डमा भनेको यो रहेको छ. सो कस्तो हुन्छ भने साथीहरू, ड्यामेज त्यति धेरै म्याटरै गर्दैन के, बुझ्नुभयो भने रेट अफ फायर र रिलोड स्पिड म्याटर गर्छ. अझै रेट अफ फायर भन्दा पनि रिलोड स्पिड म्याटर गर्छ क्लोज रेन्जको गनमा चाहिँ. सो डबल रिलोड स्पिड प्लस रहेको छ यसमा चाहिँ. सो जुन कि एकदमै बेनिफिट हुन्छ है. सो यसमा चाहिँ सिङ्गल रिलोड स्पिड रहेको थियो. सो यो म भन्दा पनि म तपाईँलाई यो र यो गन दुइटामा प्रिफर गर्छु. सक्नुहुन्छ भने तपाईँले यो निकाल्दा बेटर हुन्छ. यदि सक्नुहुन्न भने यो निकाल्नुहोस् किनकि राम्रो छ यसको पनि. सो ओके हामीसँग पर्याप्त त भइसकेको छ, त्यही पनि हामी यो 500 डायमन्डलाई उडाउनेछौँ. सो ओके एन्ड गाइस, तपाईँहरूमध्ये सबैजनाले आफ्नो युआइडी कमेन्ट गर्नुहोला. म सेकेन्ड भिडियोमा तपाईँहरूमध्ये धेरैजनालाई म डायमन्ड दिँदैछु. सो सेकेन्ड भिडियोमा त्यो गिभ अवे को पर्नु भयो त्यो निकालिदिनेछु. सो कमेन्ट गर्नुहोला तपाईँको आफ्नो युआइडी, केही मेसेज दिन चाहनुहुन्छ भने मेसेज दिनुहोला. अनि सक्दो तपाईँहरूको साथीहरूलाई यो भिडियो सेयर गरिदिनु होला. ओके हामीसँग अब लास्ट स्पिन रहनेछ. अरे भाइ, 2100 डायमन्डमा एउटा गन त दे दे यार, कति टोकन मात्रै दिन्छस् भोसडी के भ्यान्की याक. लिटरली मलाई रिसै उडिसक्यो है. अझै पनि परेन. ओके एउटा दुइटा एउटा दुइटा ए म्याकाडक्स. ओके सपोर्ट बोर्ड पऱ्यो है. 300 टोकन त भयो मसँग. सो अब हामी यहाँनिर एक्सचेन्ज गर्न बाध्य नै हुनेछौँ. त्यही पनि हामी यो बत्तीको रहेको डायमन्डलाई उडाउनेछौँ. ओके 20 बाद 250 टोकन परिहाल्छ कि है. 250 टोकन पऱ्यो भने त अर्को गन पनि एक्सचेन्ज गर्न मिल्थ्यो मैले, जुन कि रेड कलरको एक्सचेन्ज गर्थेँ. 3 मात्रै परेको छ. ओके अब हामी फाइनल्ली एक्सचेन्ज गर्नेछौँ. ओके यो 250 टोकन ल्याएर निस्किने रहेछ. यो 300 यो त मलाई खासै ठिक लागेन. यसमा रेट अफ फायर त छ, ड्यामेज त, तर रिलोड स्पिड छैन. सो यसको चाहिँ डबल रिलोड स्पिड रहेको छ है. रेट अफ फायर प्लस रिलोड स्पिड, यो भन्दा बेटर कुनै पनि स्किन हुन सक्दैन. यो चाहिँ तपाईँले लेखेरै राख्दा हुन्छ है त. सो ओके मैले निकालिसकेको छु. हामी यसलाई ओके गर्नेछौँ. त्यसपछि हामी हेर्नेछौँ. मसँग नभएको चाहिँ होइन, गन स्किन छनु चाहिँ छ. त्यसलाई अघि पनि भने क्लोज रेन्जको गनमा धेरै नै म्याटर पर्छ रिलोड स्पिडले है त. सो यसमा नि सिङ्गल रिलोड स्पिड रहेको थियो, तर यसमा डबल रिलोड स्पिड रहेको छ. मुभमेन्ट स्पिडमा मुभमेन्ट स्पिड माइनस हो. यसको डबल रिलोड स्पिड यसको थियो, तर यसमा रेट अफ फायर थिएन, एक्युरेसी नि माइनस रहेको छ. ओके हामी फाइनल्ली यसलाई इक्युप गर्नेछौँ.